नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी दिनहु उपस्थित हुन्छौ र फरक विषयवस्तुमा फरक फरक अतिथिहरुको साथमा उपस्थित हुनेका छौ अहिले मुलुक आर्थिक रूपमा सम्पन्न गराउनको लागि र समृद्ध बनाउनको लागि भन्दै नेताहरु विभिन्न फोरमहरुमा भाषण गर्दै हिँडिरहेका छन् तर मुलुकलाई आर्थिक रूपमा सम्पन्न बनाउनको लागि उद्योग धन्दाको विकास नभइकन सम्भव छैन त्यसमा पनि साना भन्दा साना लगानीका उद्योगहरूलाई प्रवर्धन गर्नको लागि सरकारले ल्याउने नीति तथा कार्यक्रमहरू प्रभावकारी बन्नुपर्ने विज्ञहरूको भनाई छ यसै सन्दर्भमा नेपालमा साना लगानीका घरेलु उद्योगहरू कसरी सञ्चालन भइरहेका छन् उनीहरूले भोग्नु परेका समस्या के छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानीमा जोड्दै छौँ आज हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश नम्बर पाँचका अध्यक्ष नेत्र प्रसाद पाठक यहाँलाई स्वागत छ नमस्कार अब यहाँहरू घरेलु तथा साना उद्योगको प्रतिनिधित्व गर्नुहुन्छ अहिले नेपालमा खास गरेर समृद्ध राष्ट्र बनाउने स्वरोजगारहरू खास गरेर रोजगारीको अवसर सिर्जना गर्ने भनेर हरेक जसो यो सङ्घीय संरचनामा मुलुक गइसकेपछि हरेक जसो मन्त्रीहरू मुख्यमन्त्रीहरूको यस्तै खालका अभिव्यक्तिहरू आइरहेका छन् अब नेपालमा तपाईँहरू जुन घरेलु तथा साना उद्योगको नेतृत्व गर्नुहुन्छ कस्तो अवस्थामा चलिरहेका छन् यी उद्योगहरू अब यसरी भन्दाखेरि अब अहिलेको परिवेशमा नेपालमा उद्योगमय बनाउने भनेर सबैको भाषण नाराहरू रहेको यहाँसँग सर्वविदितै छ तर पनि उद्योग मैत्री राज्यको अवस्था चाहिँ छैन उद्योगलाई संरक्षण गर्ने अवस्था छैन उद्योगको वातावरण बनेको छैन आज सबै कुराको समस्याले झेलेको अवस्था छ यसमा यो भनिरहँदाखेरि राज्यसँग चाहिँ राज्यले एउटा नीतिगत रूपमै चाहिँ एउटा उद्योगलाई संरक्षण गर्ने वातावरण नबनाएसम्म उद्योगको विकास हुने अवस्था पनि छैन जस्तै उदाहरणको लागि भन्नुहुन्छ भने आज लगानी मैत्री छैन साना उद्योगीहरू बिना चाहिँ आज उद्योगको देशको विकास हुँदैन भनेर सबैले भनिरहेको अवस्था छ त्यो यथार्थ त्यो सत्य पनि हो त्यसमा साना उद्योगीहरूको पहुँच भनेको ब्याङ्किङ पहुँच चाहिँ छैन जुन उद्योगीहरूले चाहिँ ब्याङ्कमा गयो भने पनि उनीहरूलाई धेरै समस्याहरू चाहिँ सिर्जना हुन्छ त्यसै गरी राज्यको दर्ता गर्ने पोलिसीदेखि लिएर अब उद्योग उत्पादन गर्नेसम्म मेन पावरको समस्या छ आज लाखौँ लाख नेपालीहरू चाहिँ बेरोजगार छन् भनेर वैदेशिक रोजगारको लागि दौडिरहेको अवस्था छ तर यहाँ रोजगारिताको शिक्षाको कमीले गर्दाखेरि राज्यमा चाहिँ उद्योग सञ्चालनको वातावरण नभएको उद्योगलाई संरक्षण गर्ने नीति नभएका कारणले आज चाहिँ त्यो बेरोजगार चाहिँ बढिरहेको छ जस्तो यहाँहरूले भनेको उद्योग धन्दाहरू प्रवर्धन अथवा फस्टाउन नसक्नुको पछाडि यहाँहरूले भने जस्तै नीतिगत समस्या मात्रै हो कि सरकारले अथवा तपाईँले त्यो वातावरण बनाउन नसकेको भनेको त्यो राजनीतिक अस्थिरताले गरायो कि के कारणले त्यो वातावरण बनाएको छैन यसमा सबै कुराको चाहिँ दोष छ एउटा चाहिँ म नीतिगत समस्या त छँदैछ वास्तविक उद्योगी अब अहिले भन्ने हो भने आजको उत्पादन बजार भन्ने पनि ग्लोबलाइजेसन भइसकेको छ जुन विश्व बजार एउटै घेराभित्र चाहिँ बसिसकेको अवस्था छ त्यसमा कम्पिटिसन गर्न सक्ने अवस्था अनि त्यसमा चाहिँ के अरे मेन पावरहरूको समस्या र उत्पादित वस्तुको बजारको व्यवस्थापन यी नीतिगत रूपमा चाहिँ राज्यले संरक्षण गर्नुपर्ने आधारहरू हुन् त्यो नीतिगत रूपमा चाहिँ आउन सकेको छैन आज साना उद्योगीहरूको हकमा हेर्ने एउटा स्वरोजगार उद्योगहरूको कुरा आउँछ जसले आफ्नो सिपमूलक चाहिँ उद्योगबाट उत्पादन सुरु गर्छ त्यो उत्पादन लगेर उसले चाहिँ र मेटेरियल कहाँबाट ल्याउने त्यसको ज्ञान लिन सक्ने स्थान छैन हामीसँग यो नीतिगत अभाव हो यो राज्यले व्यवस्था गर्नुपर्छ अब जस्तो अहिले चाहिँ जुन हिसाबले भनौँ न एउटा निर्वाचन सम्पन्न भइसकेको छ प्रदेशमा सरकार छ स्थानीय तहहरू पनि एउटा जिम्मेवार निकायको रूपमा उपस्थित भएको बेलामा चाहिँ यस्ता साना तथा घरेलु उद्योगहरूले मुलुकलाई आर्थिक रूपमा सम्पन्न बनाउनको लागि कसरी टेवा दिन सक्लान् अब यसलाई टेवा दिने हकमा चाहिँ के छ भन्दाखेरि हामी सहकार्य गर्ने नै हो सहकार्य भन्दाखेरि हामी अब स्थानीय निकाय भनौँ प्रदेश प्रादेशिक सरकार भनौँ अथवा केन्द्रीय सरकार भनौँ यी सबैसँग चाहिँ हामी सहकार्य गर्नुपर्छ नीतिगत रूपमा चाहिँ हाम्रा कुराहरू उहाँहरूले सुनवाई गरेको खण्डमा र हामीले दिएका राय सुझावहरूलाई उहाँहरूले लिएको खण्डमा चाहिँ हामी सहकार्य गर्न तयार छौँ र औद्योगिक मैत्री बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ संरक्षणको वातावरण उहाँहरूले सिर्जना गरिदिनुपर्छ उद्यमीहरू उद्योग लगानी गर्न र आज वैदेशिक रोजगारमा जान को चाहन्छ र चाहँदैन नि तर यहाँ
हामी उत्पादन गरेर केही गर्न सक्दैनौ के हुँदैन भनिरहेको अवस्था छ त्यसले गर्दाखेरि मान्छे वैदेशिक रोजगारलाई चाहिँ पहिलो मान्यतामा राखेको अवस्था छ जस्तो अब यहाँले भने जस्तै यहाँकै संस्थामा मात्रै पनि 35,000 चाहिँ उद्योगीहरू भनौँ न घरेलु तथा साना उद्योगीहरू चाहिँ आबद्ध हुनुहुन्छ यो देशभरको तथ्याङ्क यहाँहरूले हामीलाई उपलब्ध गराए अनुसार यति संख्यामा उद्योगीहरू हुनुहुन्छ भने त रोजगारीका अवसर त यसै पनि सृजना भइरहेछ हामी त्यसरी बुझ्न सक्दैनौँ कि उद्योगहरूको संख्या यति धेरै किन छ नेपाल सरकारको डाटा अनुसार हेर्नुहुन्छ भने लघु तथा साना उद्योगीहरू घरेलु उद्यमीहरू समक्ष डाटा हेर्नुहुन्छ भने करिब करिब 3,00,000 उद्योगीहरू चाहिँ उद्योग विभागमा चाहिँ दर्ता भएको छ त्यसमा पनि अब सञ्चालन नभएको डाटा हेर्नुहुन्छ भने करिब करिब 2,00,000 करिब करिब डाटा चाहिँ हामीसँग उपलब्ध छ तर के भइरहेको छ भन्दा सबै उद्योग सञ्चालनमा छन् भन्ने पनि छैन हामीहरूसँग हेर्ने हो भने 35,000 उद्योगीहरू हामीसित समावेश रहेका छौँ हामीसित सदस्यता लिएर चाहिँ रहेका उद्योगीहरूलाई मात्रै हामीले चाहिँ हाम्रो डाटामा राख्न सक्छौँ त्योभन्दा बढीलाई राख्न सक्दैनौँ तर वातावरण के भइराखेको छ भने उद्योगको संरक्षण मैत्री वातावरण नबनेसम्म चाहिँ उद्योग स्थापित भएर उद्योग सञ्चालन हुने अवस्था चाहिँ छैन र आज हामीसँग स्वरोजगारदेखि लिएर जसले आफ्नो घरमा चाहिँ सानोभन्दा सानो उत्पादन गर्छ कसैले अचार उत्पादन गर्छ कसैले अगरबत्ती उत्पादन गर्छ अथवा विभिन्न खालका उत्पादन गर्ने वस्तुहरू अनि सेवा व्यवसायमा लाग्ने उद्यमीहरू सबै हाम्रा सहयोगीहरू हुनुहुन्छ र जस्तो राज्यले तपाईँहरूलाई गरिदिनु पर्ने चाहिँ के हो जस्तो तपाईँले उद्योग चलाउनको लागि उद्योग दर्ता त भयो हजुर त्यसपछि चाहिँ बजारको अब यो खुल्ला बजारमा त तपाईँहरूले आफै बजार खोज्ने होला नि त सरकारलाई मात्र किन दोष दिने तपाईँहरू जिम्मेवार हुनुहुन्न पक्कै पनि हामी जिम्मेवार छौँ तर के छ भन्दाखेरि हाम्रो खुल्ला बजार मात्रै नभएर हामी दुईवटा ठुला विशाल देशको बिचमा छौँ जहाँ उत्पादनको क्षमता उहाँहरूसँग चाहिँ ठुलो उत्पादनमा छ उहाँहरूसँग सिप छ उहाँहरूसँग एउटा चाहिँ आज आधुनिकीकरणको चाहिँ मेसिनरी औजारहरू उत्पादन भएका छन् हामी तिनैको आधारमा चाहिँ हामी बाँच्नु परेको अवस्था छ र विशेष गरेर हामी उद्योगीहरूलाई यो ज्ञान दिन सकेको छैन सरकारले कि त्यो मेसिनहरू हामी कहाँ पाउन सक्छौँ त्यो त्यसको र मेटेरियलहरू कहाँ पाउन सक्छौँ र मेटेरियल पाउने आधारहरू के हो त्यसको चाहिँ सही मूल्यमा पाउन सक्ने आधारहरू के हो त्यसको सोच गर्न जरुरी छ भनेपछि सरकारले उद्योगीहरू उद्यमी जो बन्न चाहन्छ उसलाई प्रोत्साहनको आवश्यकता छ त्यो छैन भने त छैन पक्कै पनि हो अब विशेष गरेर के छ भन्दाखेरि अब चिन जस्तो मुलुकमा मैले अध्ययन गर्ने मौका पनि पाएको थिएँ म गएर हेरेको पनि थिएँ भारतमा पनि म उद्योग क्षेत्रमा म हेरेँ त्यहाँ हेर्दाखेरि के छ भने विशेष गरेर उद्योगले उत्पादन गरिसकेपछि बजारको व्यवस्थापन गर्नका लागि त्यहाँ ठुला उद्योगीहरूले संरक्षण गर्ने उनीहरूको उत्पादित साना वस्तुहरूलाई चाहिँ आफ्नो लेबलिङ गरेर चाहिँ लिने व्यवस्था चाहिँ छ हामी कहाँ त्यो व्यवस्था चाहिँ छैन त्यो नीतिगत रूपमा चाहिँ राज्यले त्यो व्यवस्थापन गर्नुपर्ने जरुरी छ अब साना उद्योगीहरू एउटा सानो 1-2 लाख रुपियाँ लगाएर 10-20,000 रुपियाँ लगाएर अथवा आफ्नो स्वरोजगारका हिसाबले चाहिँ उत्पादन गरेको हुन्छ त्यसले र मेटेरियल खोज्ने मेसिन उपकरणहरू खोज्ने र बजार पनि त्यसले खोज्ने गर्दाखेरि त्यससँग समयको अभाव रहन्छ उत्पादन गर्ने मान्छेले त उत्पादन गर्ने मात्रै वातावरण बन्नु पऱ्यो नि त उत्पादन गरिसकेपछि बजारको चासो के हो त बजारमा के को डिमान्ड छ भनेर उत्पादन गर्ने व्यवसायहरू उत्पादनमा लागिसकेपछि त्यसको बजार व्यवस्थापन कहाँ छ त हामी कहाँ त छैन त त्यो वातावरण राज्यले निर्माण गरिदिनुपर्छ भनेको अब हामी त्यो वातावरण बन्छ भनेर आशा गर्न त सक्छौँ अब हामी आशावादी छौँ अहिले अब स्थायी सरकार बनेको धेरै लामो समय द्वन्द्वकाल पश्चात चाहिँ आज स्थायी सरकार बनेको अवस्था छ अब स्थानीय सरकार बन्यो प्रादेशिक सरकार बन्यो केन्द्रको सरकार बनेको छ अब यसले केही हाम्रा आशाका किरणहरू छन् तर यथार्थ के हुन्छ भन्ने कुरा हामी अझै भन्न चाहिँ सक्दैनौँ भनेको केही आशा मात्रै गर्न सक्ने अवस्था छ त्यो भरपर्दो आशा चाहिँ होइन अब भरपर्दो आशा हामी भर पर्नुपर्छ किन भन्दा आजसम्म हामी नेपाली जनताहरू मात्रै नभएर उद्यमी व्यवसायहरू मात्रै नभएर नेपाली जनताहरू पनि भरै भरमा बाँचेका छौँ आशै आशामा बाँचेका छौँ अब यो आशा कति दिनसम्म हो भन्ने कुरा आउँछ अब जस्तो यो एकाध घटनाहरू बाहेक साना उद्यमीहरू जो हुनुहुन्छ नि हजुर उहाँहरूले चाहिँ आर्थिक रूपमा प्रगति गरेको आफ्नो जीवनस्तर सुधारेका उदाहरणहरू पनि छन् जसले चाहिँ सानो लगानीबाट स्वरोजगार बन्नु भएको छ त्यो केही सफलताका कहानीहरू पनि छन् नि त यहाँहरूसँग पनि त्यो होला अब आम व्यक्तिहरू जो चाहिँ म केही गर्न सक्दिनँ म चाहिँ यो देशमा मैले कुनै अवसरै देखेको छैन भन्नेहरूलाई चाहिँ तपाईँहरू यो यही उद्योगमा लागिरहनु भएको एउटा साना तथा घरेलु उद्योगको नेतृत्वकर्ताले के भन्नुहुन्छ के अवसरहरू छन् होइन अवसरहरू भन्दाखेरि उद्योग आज चाहिँ के छ भन्दाखेरि हामीसँग स्वदेशी उद्योगहरूको चाहिँ सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने दिन प्रतिदिन खस्खस अवस्था छ
त्यसलाई राज्यले संरक्षण गर्ने वातावरण बनाइदियो भने उद्योगीहरू उद्यमशीलतामा लाग्न चाहिँ तयार छन्। विशेष गरेर उद्योग मैत्री शिक्षाको आवश्यकता छ यो देशमा। उद्योग मैत्री शिक्षा चाहिँ राज्यले निर्माण गरिदिने हो र लगानी मैत्री वातावरण सिर्जना गरिदिनुपर्छ। जुन उद्यमीहरू साना साना उद्यमीहरूले चाहिँ त्यसलाई एचिभ गर्न सकुन्, जुन त्यसमा सहभागी हुन सकुन्, र हामीसँग चाहिँ अहिले देखिएको टड्कारको रूपमा चाहिँ नीतिगत समस्या चाहिँ धेरै पेपर वर्क हुन्छ तर कामको सिलसिलामा चाहिँ धेरै कम छ। भनेको हामी निराशा मात्रै बढी छौँ त्यसो भए। अब अहिलेसम्म हेर्ने हो भने जस्तो उद्यमीहरूकै सफलताका शिखरहरू छोएका भन्ने खालका कुराहरू गर्नुभयो, हजारौँमा दुई चार हुन्छन् र हजारौँ हजार उद्यमीहरू त ती विस्थापित भएर गएका अवस्थाहरू पनि त छन् नि त। जसो नेपाल सरकारले चाहिँ इजाजत दिन्छ, इजाजत दिइसकेपछि उद्योग सञ्चालनको वातावरण बन्छ, उद्योग लगाउँछ, त्यस ठाउँमा वातावरण प्रदूषित भयो भनेर चाहिँ प्रदूषितका नाममा वातावरण बिग्रियो भनेर चाहिँ उद्योगलाई विस्थापित गर्ने कामहरू गरिन्छ। के त्यसरी उद्योग मैत्री बने त? उद्योग मैत्री बनाउन त त्यस्ता खालका उद्योगहरूलाई एउटा स्थान दिनु पऱ्यो नि त, जहाँ त्यहाँ फेरि चाहिँ आवासीय रूपमा चाहिँ जान नसकोस्। औद्योगिक कोरिडोरको व्यवस्थापन गरिदिनु पऱ्यो नि। हेर्नुहोस् त, लामो इतिहाससम्म चाहिँ अहिलेसम्म कतिवटा औद्योगिक क्षेत्र छन् त नेपालमा? पाँचवटा, छवटा, सातवटा मात्रै त छन्। अहिले पनि हेर, हाम्रो चाहिँ औद्योगिक क्षेत्र काठमाडौँको दुईवटा औद्योगिक क्षेत्र छ, पाटन औद्योगिक क्षेत्र र बालाजु औद्योगिक क्षेत्र। ती दुवै क्षेत्रमा अहिले बसोबास गरेर चाहिँ त्यहाँ उद्योग मैत्री छैन, तिनीहरू चाहिँ विस्थापित हुनुपर्ने अवस्था छ। दीर्घकालीन सोच खै त सरकारसँग? साना उद्योगीहरू गएर बस्ने कहाँ त? जस्तै उद्योगको लागि हेरौँ, आज हेरौँ, अहिले चाहिँ एक्जिम कोड भनेर चाहिँ आयात गर्नका लागि, निर्यात गर्नका लागि एक्जिम कोडको व्यवस्था गरेछ। त राज्यले राम्रो काम गर्यो, एक्जिम कोड लागू गर्नुपर्थ्यो, यो धेरै पहिले गर्नुपर्ने कुरा हो। तर के गरेछ भन्दाखेरि, नेपाल सरकारबाट एक्जिम कोड लिनका लागि उद्यमी व्यवसायहरूका लागि, साना उद्यमी व्यवसायहरूको लागि एउटा तड्कारको रूपमा राखेको छ। ठुला व्यवसायको आधारमा बाँच्नुपर्ने अवस्था सिर्जना गरेको छ। जुन तिन तिन लाख रुपियाँ ब्याङ्कमा धौड, जसले चाहिँ वर्षभरिमा पाँच लाख छ लाख रुपियाँको कारोबार गर्छ, जसले आफूलाई सस्टेन गर्ने चाहिँ आधार बनाउँछ, जसले दस लाखसम्मको कारोबार गर्छ, दस लाख कारोबारको अङ्कको 30% चाहिँ उसले ब्याङ्कमा चाहिँ धरोटी राख्नुपर्ने र ब्याङ्क ग्यारेन्टी लिएर चाहिँ एक्जिम कोड लिनुपर्ने व्यवस्था, त्यो औद्योगिक मैत्री हो त? व्यवसाय मैत्री हो त? त्यो छैन नि त। यस्ता कुराहरूलाई हटाएर हो एक्जिम कोड लागू गर्नुपर्छ, नीतिगत रूपमा लागू गर्नुपर्छ। किन भन्दा, त्यसले केही हदसम्म विकृति फैलिएका कुराहरूलाई कन्ट्रोल गर्ला भन्ने आधार चाहिँ नेपाल सरकारले लिएको हो। भनेको तपाईँको भनाइअनुसार ठुला उद्योगीहरूको लागि त्यो उपयुक्त हो, सानालाई मार पर्यो भन्ने हो तपाईँको भनाइ? मार पर्ने, एक्जिम कोड लिने मार होइन। समस्या के हो भने, त्यो तिन लाख रुपियाँ धरोटीको समस्या, धरोटी भनेको कम भइदियो भने होइन, त्यो धरोटी के का लागि? जसले करोडौँको व्यवसाय गर्छ उसलाई तिन लाख रुपियाँ के छ? उसलाई केही पनि छैन नि त। धरोटी के का लागि? करोडौँको व्यवसाय गर्नेलाई तिन लाख रुपियाँले नेपाल सरकारको रिकभरी हुन्छ त? हुँदैन नि। अनि त्यो दुई चार लाख, पाँच लाख, दस लाख रुपियाँको कारोबार गर्ने व्यवसायीलाई तिन लाख रुपियाँले त उसलाई त ठुलो मार परेको हुन्छ, उसले त एचिभ गर्नै गाह्रो पर्छ नि त। उसको सम्पत्ति लगेर राखिएको हुन्छ। आज हेर्नुहुन्छ भने नेपालमा चाहिँ लगानी मैत्री छ, ब्याङ्कहरू, वित्तीय संस्थाहरू तमाम खुलेका छन्। ती वित्तीय संस्थाहरू औद्योगिक व्यवसाय प्रतिष्ठानलाई मानेर चाहिँ लगानी हुँदैन, आज धितो बेसिसमा छन्। कर्जा जुन प्रवाह गरिन्छ नि, त्यो लगानी मैत्री छैन। उसको धितो कति छ, उसको सम्पत्ति कति छ, सम्पत्तिलाई मूल्याङ्कन हुन्छ, उसको काम के छ भनेर मूल्याङ्कन हुँदैन। कामको मूल्याङ्कन हुनु पर्यो भन्ने, तपाईँ कामको मूल्याङ्कन हुनुपर्छ। जसरी पाठक चाहिँ अब तपाईँको कुरालाई आधार मान्ने हो भने त तपाईँहरू साना उद्योगीहरू उद्यमीहरू त त्यो उद्योग गर्ने वातावरणै बनेको छैन, छैन, निराशा छ अवस्था। अनि यस्तो परिवेशमा सरकारले अथवा अहिले जसरी हामी समृद्ध राष्ट्र बनाउँछौँ भनेका छौँ नि, त्यो त ठुलो चुनौती देखियो त? अनि चुनौती छ, चुनौतीका बावजुद पनि अवसरभन्दा बढी चुनौती देखियो पक्कै पनि हो। हामीसँग चुनौती धेरै भएकै कारणले हामीसँग युवाहरू विदेशी रोजगारको खोजीमा दौडनु पर्या हो। हामीसँग चुनौतीभन्दा अवसरहरू बढी हुन्थ्यो भने पक्कै पनि हामी विदेशी रोजगारमा जानु पर्दैन थियो। तर हामी, म यस ठाउँबाट भनिरहँदाखेरि, नेपाल घरेलु साना उद्योग महासङ्घले यो चुनौतीहरूलाई चिर्नका लागि नेपाल सरकारसँग विभिन्न निकायमा बसेर हामीले चिर्ने कोसिस चाहिँ गरिरहेका छौँ र आगामी दिनमा पनि हामी त्यसमा निरन्तर लागिरहन्छौँ। अब नेपालमा उद्योगिक व्यवसायहरूको सङ्घ संस्था नेतृत्व गर्ने संस्थाहरू धेरै छन्। त्यो नेपाल उद्योग वाणिज्य महासङ्घ भनौँ, अथवा उद्योग परिसङ्घ भनौँ, अथवा अन्य राष्ट्रिय उद्योग व्यापार सङ्गठन भनौँ, यी विविध खालका उद्योगिक व्यवसायहरूको संस्था छ। त्यो संस्था हुँदै गर्दा फेरि तपाईँहरू जन्मनु भएको छ, यद्यपि तपाईँहरूको जन्म पुरानै छ, इतिहासको हिसाबले 2047 सालमै स्थापना हुनुभएको छ,
अब त्यो उद्योग व्यवसायहरुको एउटै संस्थाले साना उद्योगीहरुले समेट्न नसकेर यो संस्था चाहियो हो कि के हो पक्कै पनि हो यहाँले के विचार गरौँ भन्दाखेरि 2047 सालमा यो संस्थाको जन्म भयो त्यति बेला पनि त उद्योग वाणिज्य संघ थियो नि त 60 वर्षको इतिहास बोकेछ भनेर उद्योग वाणिज्य संघले भनिरहँदाखेरि साना उद्योगी हक संरक्षणका लागि चाहिँ कति उलावानित भएर लागेको छ यो त मैले भनिरहनु भन्दा पनि तपाईहरुले मूल्यांकन गरेको कुरा हो मूल्यांकन अथवा अहिले त फेरि सबैलाई पद पनि चाहिएको छ नि त्यो पदको लोलुपताले गर्दा पनि संघ संस्थाहरु खोल्ने लहर त छ नि त्यो पक्कै पनि हो यहाँले भने जस्तो चाहिँ त्यो नभएको छ हैन संघ संस्था खोल्ने प्रवृत्ति चाहिँ बढेको छ तर कुरा के छ भन्दाखेरि उद्योगीहरुको हक संरक्षणका लागि चाहिँ उद्योगीहरुकै संगठन चाहिन्छ भन्ने एउटा मान्यता पनि हो र जहाँ ठूला उद्योगीहरु छन् ठूला उद्योगीहरुले साना उद्योगीहरुको मर्म बुझ्न सकेको अवस्था चाहिँ छैन र अहिले पनि हेर्नुहुन्छ भने उद्योग वाणिज्य संघमा नेतृत्व गरिरहँदाखेरि उद्योग वाणिज्य संघको नेतृत्वमा कुन खालका साना उद्यमीहरूको समावेश भएको छ त अनि उद्योग परिसंघका कुरा गर्नुहुन्छ उद्योग परिसंघमा हेर्नुहोस् त कुन साना उद्योगीहरूको समावेश त त्यहाँ रहेको छ उनीहरूले त हामी समावेश गरेछौँ भन्छन् कि समावेश गरेका छौँ भन्नुहुन्छ ल भन्नुहोस् त समावेश गरेको हो भने रूपन्देह उद्योग संघ केही दुई तिन वर्ष चार वर्षदेखि उद्योग परिसंघको सदस्यता लिएको छ उद्योग परिसंघको सदस्यता लिने संस्था कतिवटा छन् अहिले क्षेत्रीय रूपमा चाहिँ उहाँहरूले चाहिँ प्रादेशिक रूपमा चाहिँ संरचना तयार गर्दै हुनुहुन्छ हामी त नेपाल सरकारले प्रादेशिक संरचना घोषणा गरे पश्चात नेपाल सरकारको संविधानले दिएको संरचना अनुसार 72-73 निर्वाचन गरेर प्रादेशिक संरचना तयार गरिसकेका छ नि त तर के छ भन्दा प्रादेशिक संरचना तयार गरे पनि त प्रादेशिक संरचना अनुरूपको नेपाल सरकारको व्यवस्थापन नभइसकेको हुँदाखेरि हामी त्यहाँ केही गर्न सक्ने अवस्थामा रहेनौँ अब पाठकजी अब तपाईँ प्रदेश नम्बर 5 अध्यक्ष हुनुहुन्छ घरेलु तथा सानो उद्योग महासङ्घको अब यो प्रदेशमा चाहिँ खास गरेर सानाभन्दा साना लगानी हरेक व्यक्ति चाहिँ स्वरोजगार हुनु पऱ्यो हरेक व्यक्ति उत्पादनमा लाग्न पऱ्यो त्यो भनेको उद्यमी बन्ने नै हो सबै नागरिक उद्यमी बनेर आर्थिक रूपमा उनीहरू सम्पन्न भए पनि यो प्रदेशै सम्पन्न होला त्यही खालको कल्पना हामी गरिरहेका छौँ अब 5 नम्बर प्रदेशमा अहिले तपाईँहरूसँग आबद्ध भएका कस्ता कस्ता उद्योगीहरू हुनुहुन्छ उद्यमीहरू हुनुहुन्छ र उहाँलाई कस्तो वातावरण बनिदियो भने यो प्रदेशलाई समृद्ध बनाउन सकिन्छ अब हामीसित खास गरेर नेपाल सरकारले इजाजत दिने उद्योग विभागबाट दिने इजाजत रहेका उद्यमीहरू नै हाम्रा सदस्यहरू हुनुहुन्छ जुन सेवा उद्योगमा हुनुहोला जुन अब हामी उद्यमशीलतामा हुनुहोला जहाँ उत्पादनमूलकमा हुनुहोला यसमा हामी लघु उद्यमीहरू घरेलु उद्यमीहरू अनि साना उद्योगीहरूको नेतृत्व गर्ने गरी यो संस्थालाई चाहिँ गठन गरिएको छ र सोही अनुरूपका हामी उद्यमीहरू हाम्रा सदस्यहरू हुनुहुन्छ अब खास गरेर जति उद्यमीहरू हामी कहाँ हुनुहुन्छ ती सबैलाई हामी समेट्न सकेको अवस्था पनि छैन किन भन्दा आफ्नो स्वरोजगार रूपमा लागेका उद्यमीहरू लघु उद्यमीहरू संस्थाको पछि संस्थाको नेतृत्वमा भनिरहनु भन्दा पनि उहाँ साना साना आफ्नो उत्पादनमा आफ्नो बजारमा समय खर्चनुपर्ने अवस्था छ र आजको अवस्था भनेको के छ भन्दा उद्योगीले उत्पादन क्षेत्र हेर्नुभन्दा पनि उद्योगीले सबै क्षेत्र हेर्नुपर्ने परिवेश सिर्जना भएको छ त्यो परिवेशलाई चिर्नका लागि हामी नेपाल सरकारसँग हामी लबिङ गरेका छौँ र गरिरहन्छौँ भोलिका दिनमा पनि लबिङ गरिरहन्छौँ नेपाल अहिले चाहिँ तपाईँहरू देशव्यापी रूपमा लबिङमा हुनुहुन्छ त्यसमा पक्कै पनि हो तपाईँले भने जस्तो उद्योग मैत्री वातावरण बनाएको छैन राज्यले नीतिगत सुधार गर्नुपर्ने यी यावत विषयहरूमा यहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ त्यसो भए अब यहाँले मूल्याङ्कन गरौँ न नेपाल सरकारसँग कतिसम्म चाहिँ अवस्था कस्तो रहेछ भन्ने कुरा चाहिँ एउटा औद्योगिक ऐन निर्माणका लागि 2067 औद्योगिक ऐन ड्राफ्ट भयो त्यो लिएर आएर पास गर्दा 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 2073 आएर मात्रै चाहिँ त्यो औद्योगिक ऐन चाहिँ पास भएको छ यहाँले मूल्याङ्कन गरौँ 5 वर्ष एउटा औद्योगिक ऐनको ड्राफ्ट भइसकेपछि 5 वर्ष 6 वर्ष लाग्छ नेपाल सरकारलाई चाहिँ त्यो पास गर्न भने त्यसले कति नीतिगत रूपमा चाहिँ अगाडि सारेको छ त अब अहिलेको फेरि संरचना चाहिँ पुरानो संरचना तोडेर अब नयाँ संरचनाको रूपमा हामी लागेका छौँ भनेर हाम्रा मन्त्रीजीहरूले भन्नुहुन्छ हाम्रो नेतृत्व पङ्क्तिले भनेको छ नेपालमा बनाउँछौँ हामी देशको विकास गर्छौँ भनेर लाग्ने हाम्रो नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ उहाँहरूले भनिराखेको अवस्था छ सोही अनुरूप संरचना ढाल्ने क्रममा चाहिँ हामी छौँ र हामी उहाँहरूसँग सोही अनुरूप हामी चाहिँ त्यसमा सहभागिता हुनुपर्छ र यो उद्योगको उद्योग मैत्री बनाउनुपर्छ भनेर हामी लबिङमा लागेका छौँ र अन्त्यमा चाहिँ अब तपाईँहरूले खास गरेर उद्योगीहरूलाई प्रवर्धन गर्नको लागि तपाईँकै आफ्नै संस्थाले के गरेका छन् अब अहिलेसम्म चाहिँ विभिन्न निकायमा चाहिँ आफ्नो प्रतिनिधित्व देखाएर जस्तो अहिले
हामीले लबिङ गरिराख्दाखेरि महिला उद्यमीहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर नेपाल सरकार मार्फतबाट सहुलियत दरको कर्जा उपलब्ध गराउने भनेर अहिले भालसालै मात्रै अब सूचना जारी गरेछ फागुनको 7 गतेको सूचना जारी गरेछ त्यसमा हाम्रो प्रतिनिधित्वको कारणले चाहिँ त्यो भएको छ र हामी साना उद्योगीहरूलाई संरक्षण गर्ने वातावरणमा जस्तो नेपालमा उत्पादित भएका वस्तुहरूलाई 10% 15% सम्म महँगो भए पनि त्यो उत्पादन उत्पादित वस्तुहरूलाई चाहिँ उपयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ निर्णय अर्थ गराउन हामी सफल भएका छौँ त्यसमा हामी मात्रै नभएर यो उद्यमशीलतामा लागेका उद्यमी संस्थाहरू सबैको सहभागितामा रहेको छ र यसमा सहकार्य गरेर हामीसँग अगाडि बढ्ने काम प्रयत्न गरेका छौँ र सानाभन्दा साना उद्योगीहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि हामी म धन्यवाद दिन चाहन्छु जुन दर्शक वर्गमा रहेर चाहिँ आज यो हेरिराख्नु भएको छ म उहाँहरूलाई पनि उहाँहरूप्रति म आभार व्यक्त गर्दै बुद्ध टेलिभिजनले आफ्ना दुई शब्द राख्ने मौका दियो यस बुद्ध टेलिभिजन आभार साथ धन्यवाद ज्ञापन गर्दछु हस् धन्यवाद सर आज हामीले कुराकानी गऱ्यौँ नेपालका साना तथा घरेलु उद्योगहरूको अवस्थाको बारेमा र कस्तो खालको वातावरण छ त भन्ने सन्दर्भमा पनि हामीले केन्द्रित गरेर कुराकानी गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश नम्बर 5 अध्यक्ष नेत्र प्रसाद पाठक उहाँसँग गरिएको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँको मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छु आजको अतिथि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश नम्बर 5 अध्यक्ष नेत्र प्रसाद पाठकज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार